Hello everyone, आज हामी क्लास 9 को ट्रिगोनोमेट्री एक्सरसाइज 18.2 बाट लास्ट भिडियो गर्दैछौँ र हाम्रो यहाँ नम्बर 14 मा देख्छ प्रुभ द फलोइङ र पार्ट 1 मा छ cos 90 डिग्री minus a into sin 90 डिग्री minus a होल डिवाइड बाइ tan 90 डिग्री minus a equal to 1 minus cos square a र हामीले प्रुभ गर्नु पर्यो 1 minus cos square a र लेफ्ट ह्यान्ड साइडमा हाम्रो दिएको छ cos 90 degree minus a into sin 90 degree minus a whole divided by tan 90 degree minus a र कम्प्लिमेन्ट्री एंगलबाट हाम्रो cos 90 minus theta भनेको sin theta हो र हामीले सिम्पल यसलाई लेख्न सक्छौं cos 90 minus a भनेको sin a into sin 90 minus a भनेको फेरि हाम्रो cos a कम्प्लिमेन्ट्री एंगल tan 90 minus a भनेको फेरि हाम्रो cot a र अब हामी न्युमरेटर sin a into cos a लाई त्यतिकै राख्ने छौं र cot a को चाहिँ हामीले रेशियो लाउने छौं र cot a को रेशियो चाहिँ थियो हाम्रो cos a by sin a र न्युमरेटर रिमेन्स सेम into cos a होल डिवाइड बाइ cot a भनेको चाहिँ हाम्रो रेशियो हो cos a upon sin a र cos a र cos a क्यान्सल हुँदैछ न्युमरेटर डिनोमिनेटर अब हाम्रो रहन्छ sin a होल डिवाइड बाइ 1 upon sin a यहाँबाट त्यति रह्यो इक्वल टु बेला रेसिप्रोकेट गर्दाखेरि हाम्रो हुन्छ sin a ले न्युमरेटर sin a लाई गएर मल्टिप्लाई हुन्छ sin a into sin a र यो sin a into sin a मल्टिप्लाई हुँदाखेरि sin स्क्वायर a र हाम्रो ट्रिगोनोमेट्रिक आइडेन्टिटी फर्स्ट फर्मुला sin square theta equal to sin square theta plus cos square theta equal to 1 थियो र यहाँबाट हामीले बनाउन सक्छौं sin square theta भनेको चाहिँ हाम्रो sin square theta equal to cos square theta राइट पटि सिम्पल गर्दाखेरि 1 minus cos square theta र sin square theta को भ्यालु चाहिँ 1 minus cos square theta चाहिँ हाम्रो यो ल्याउनु पर्यो त्यसले गर्दा sin square a को ठाउँमा चाहिँ हामीले लेख्छौं 1 minus cos square a which is equal to right hand side hence proved. Now 14 part 2 मा देख्छ हामीलाई sin 90 degree minus a upon cosec 90 degree minus a plus cos 90 degree minus a whole divided by sec 90 degree minus a equal to 1 र प्रुफ गर्नु पर्यो हामीले 1 लेफ्ट ह्यान्ड साइडमा छ हाम्रो यो टर्म लेफ्ट ह्यान्ड साइड sin 90 degree minus a upon cosec 90 degree minus a plus फेरि यहाँनिर छ cos 90 degree minus a whole divided by sec 90 degree minus a ओके कम्प्लिमेन्ट्री एंगल फेरि हामी लाउने छौं यहाँनिर sin 90 minus theta भनेको cos theta हो त्यसले गर्दा यहाँनिर हामी सिधै लेख्न सक्छौं cos a अपन cosec 90 minus a भनेको हाम्रो sec a हो प्लस फेरि यहाँनिर हाम्रो छ cos 90 minus a भनेको चाहिँ फेरि sin a होल डिवाइड बाइ sec 90 minus a भनेको cosec a रेसिप्रोकल लाउने छौं अब हामी रेसिप्रोकल लाउँदाखेरि न्युमरेटरलाई त्यतिकै राख्ने छौं cos a र sec को रेसिप्रोकल हाम्रो 1 upon cos हो त्यसले गर्दा sec a को ठाउँमा हामी लेख्छौं 1 upon cos a प्लस फेरि न्युमरेटर sin a लाई त्यतिकै राख्छौं डिनोमिनेटर cosec a को रेसिप्रोकल sin a हो सो हामीले यसको ठाउँमा लेख्न सक्छौं 1 upon sin a ओके अब रेसिप्रोकेट हुँदाखेरि यो माथि गएर मल्टिप्लाई हुन्छ cos a ले cos a लाई मल्टिप्लाई cos a into cos a plus sin a into फेरि यो sin a ले माथि गएर मल्टिप्लाई हुन्छ sin a cos a into cos a मल्टिप्लाई गर्दा cos square a plus sin a into sin a मल्टिप्लाई गर्दाखेरि sin square a र यसको भ्यालु चाहिँ हाम्रो 1 which is equal to right hand side र यहाँनिर हामीले लेख्ने छौं since sin square theta first trigonometric identity sin square theta plus cos square theta equal to 1 यो थियो र यहाँबाट चाहिँ हामीले 1 लेख्न सक्छौं hence proved
नंबर 15 मा दिएको छ हामीलाई सिम्प्लिफाई द फलोइङ अनि पार्ट 1 मा दिएको छ cos थीटा अपन sin 90 minus थीटा प्लस cos 90 minus थीटा अपन sec 90 minus थीटा minus 3 tan square 30 डिग्री र यसको चाहिँ हामीले सिम्प्लिफाई गर्नु पर्यो र फर्स्टको न्युमरेटर cos थीटा लाई हामी त्यतिकै राख्ने छौं र डिनोमिनेटर sin 90 minus थीटा लाई कम्प्लिमेन्ट्री एंगल युज गर्ने छौं sin 90 minus थीटा भनेको हाम्रो सिम्पल cos थीटा हो प्लस cos 90 minus थीटा भनेको sin थीटा whole divided by sec 90 minus theta भनेको cosec theta minus 3 अब tan 30 को भ्यालु चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक टेबलबाट चाहिँ 1 upon root 3 को होल स्क्वायर किन भन्दाखेरि यहाँ स्क्वायर छ त्यसले गर्दा होल स्क्वायर ओके फर्स्ट cos theta क्यान्सल न्युमरेटर डिनोमिनेटर सेम छ र फर्स्ट टर्मबाट 1 रह्यो प्लस सेकेन्डमा sin theta अपन यसमा रेसिप्रोकल लाउने छ cosec theta को रेसिप्रोकल जो sin theta यसमा लेख्न सक्छौं 1 upon sin theta minus 3 into यो स्क्वायर र रुट ओभर क्यान्सल भएर 1 upon 3 मात्र रह्यो यो 3 र 3 पनि क्यान्सल अब यहाँबाट हाम्रो 1 त्यतिकै छ प्लस sin थीटा into यो sin थीटा ले यसलाई गरेर मल्टिप्लाई sin थीटा माइनस यहाँबाट हाम्रो 1 मात्र रह्यो र यहाँ प्लस 1 छ यो माइनस 1 छ प्लस 1 र माइनस 1 क्यान्सल sin थीटा into sin थीटा मल्टिप्लाई गर्दाखेरि sin स्क्वायर थीटा र यसको हाम्रो भ्यालु चाहिँ रहेछ sin स्क्वायर थीटा 15 पार्ट 2 मा हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो सबैले हामी कम्प्लिमेन्ट्री एंगल हामी सिधा लाउँछौं cosec 90 minus थीटा भनेको हाम्रो sec थीटा हो sec थीटा इन्टु फेरि sin 90 minus थीटा भनेको cos थीटा इन्टु cot 90 minus थीटा भनेको tan थीटा होल डिवाइडेड बाइ cos 90 minus थीटा भनेको sin थीटा इन्टु sec 90 minus थीटा भनेको cosec थीटा इन्टु यहाँ tan थीटा छ tan थीटा प्लस cot थीटा लाई हामी त्यतिकै राख्ने छौं cot थीटा होल डिवाइड बाइ tan 90 minus थीटा भनेको फेरि cot थीटा र यहाँबाट cot थीटा र cot थीटा क्यान्सल हुँदैछ न्युमरेटर डिनोमिनेटर अनि यहाँबाट पनि हामीले हेर्नु पर्यो कुन कुन टर्म क्यान्सल हुँदैछ tan थीटा र tan थीटा क्यान्सल हुँदैछ र हाम्रो रिमेनिङ टर्म छ sec थीटा इन्टु cos थीटा sec थीटा लाई हामी त्यतिकै राख्ने छौं र cos थीटा को रेसिप्रोकल चाहिँ हो sec थीटा र cos थीटा को ठाउँमा हामी लेख्न सक्छौं 1 upon sec थीटा होल डिवाइडेड बाइ sin थीटा लाई त्यतिकै राख्ने छौं इन्टु फेरि cosec थीटा को रेसिप्रोकल sin थीटा र यसको ठाउँमा पनि हामी लेख्न सक्छौं 1 upon sin थीटा प्लस यहाँ छ 1 sec थीटा र sec थीटा क्यान्सल sin थीटा र sin थीटा पनि क्यान्सल फर्स्ट टर्मबाट रह्यो 1 मात्रै 1 by 1 भनेको हामीले 1 नै लेख्न सक्छौं प्लस सेकेन्ड टर्मबाट 1 अलरेडी छ र दुईटालाई एड गर्दाखेरि हाम्रो भ्यालु आउँदैछ 2 र यसको भ्यालु चाहिँ रहेछ 2 Number 16, find the value of theta where theta is greater than 0 degree and less than 90 degree. थीटा को जुन चाहिँ भ्यालु आउँछ त्यो चाहिँ 0 भन्दा ज्यादा हुनु पर्यो अनि 90 भन्दा कम्ती हुनु पर्यो र फर्स्ट क्वेशन हाम्रो यो छ यहाँबाट हामी थीटा को भ्यालु निकाल्ने छौं र फर्स्टमा हाम्रो cos 63 डिग्री त्यतिकै रहन्छ 63 डिग्री इन्टु कम्प्लिमेन्ट्री एंगल sec 90 minus थीटा भनेको त हाम्रो cosec थीटा इक्वल टु 1 अब cosec थीटा ले 1 लाई गरेर डिवाइड cos 63 degree equal to 1 upon here going to divide by 1 लाई cosec theta cos 63 degree equal to अब यो 1 upon cosec theta भनेको हाम्रो sin theta हो रेसिप्रोकल बाट माथि आयो र हामी अब थीटा को भ्यालु निकाल्नको लागि यसलाई पनि हामी sin बनाउनु पर्यो र sin बनाउनको लागि चाहिँ हामी लेख्न सक्छौं यसलाई cos 90 minus 27 degree 63 लाई हामीले cos 90 minus 27 degree लेख्न सक्छौं equal to sin theta cos 90 minus theta भनेको हाम्रो के हो थीटा को ठाउँमा 27 छ त्यसले गर्दाखेरि sin 27 degree equal to sin theta comparing both sides गर्दाखेरि हाम्रो थीटा को भ्यालु हुन्छ 27 degree therefore theta equal to 27 degree 16 को पार्ट 2 tan 35 degree into cot 90 minus theta equal to 1 र यसमा पनि हामीले थीटा को भ्यालु निकाल्नु पर्यो र tan 35 लाई हामी त्यतिकै राख्ने छौं tan 35 degree into cot 90 minus theta भनेको हाम्रो tan theta हो कम्प्लिमेन्ट्री एंगल बाट इक्वल टु 1 छ फेरि tan theta गरेर 1 ले डिवाइड tan 35 degree remains same equal to 1 upon tan theta फेरि tan 35 त्यतिकै रहन्छ इक्वल टु 1 upon tan theta भनेको हाम्रो cot theta रेसिप्रोकल लगाएको यहाँ हाम्रो cot theta since cot theta equal to 1 upon tan theta र यो 1 upon tan theta को ठाउँमा हामीले cot theta लेख्न सक्छौं
र अब यसलाई पनि हामीले कट बनाउनु पर्यो थीटाको भ्यालु निकाल्नुको लागि र कट बनाउँदाखेरि हुन्छ हाम्रो tan 90 minus 35 लाई लेख्न सक्छौं 90 minus 55 डिग्री यो सबट्र्याक्ट गर्यो भने 35 ले पाउँछ इक्वल टु cot थीटा र tan 90 minus थीटा भनेको त हाम्रो cot थीटा हो फेरि cot थीटा को ठाउँमा छ 55 डिग्री 55 डिग्री इक्वल टु cot थीटा र कम्पेयरिङ बोथ साइड गर्दाखेरि देयरफोर थीटा को भ्यालु चाहिँ आउँदैछ 55 डिग्री थीटा इज इक्वल टु 55 डिग्री